नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलंगं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समंस्तास्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्ध्यं निखिलभयहरं पंचवक्त्रं त्रिनेत्रम्। भगवान का मंगलमय रस अमृतहरू रसास्वादन गर्दै हामी दिव्यमय भगवान रघुनन्दन प्रभुका अमृतहरू सुन्दैछौं। भगवान कति दिव्यमय हुनुहुन्छ। जीवहरूलाई कल्याणका लागि, प्राणी मात्रका कल्याणका लागि अवतार जसंख्यानम
त्यो भगवानले समय समयमा धेरै अवतारहरू स्वीकार गरिबक्सन्छ। भगवानको एक निमेषमा भगवानले एउटा अवतार लिइबक्सेको हुन्छ, अथवा हामीले आँखा चिम्लेर खोल्दाखेरि भगवानको एउटा अवतार हुन्छ। तर भगवानका दिव्यमय लीलाहरूमा 24 अवतारहरू मानिएका छन्। यसमा भगवान लक्ष्मी नारायण प्रभुले त्रेतायुगमा श्री रामचन्द्र देव प्रभु लीला स्वीकार गरिबक्सेको छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। जहिले जहिले धर्ममा विकृत हुँदै आउँछ, पाखण्ड वृत्तिहरू बढ्दै आउँछन्, धर्ममा विकारहरू बढ्दै आउँछ, राक्षसादि जनहरूले धर्ममा ठुलो प्रकारको विघ्न पार्दछन्। साधु सन्त महात्मा योगी भक्त यी जनहरूमा ठुलो प्रकारको असहज परिस्थितिहरू पैदा हुन्छ, धर्ममा विकार आदिहरू आउँदछ र भगवानले यसै समयमा धर्मको स्थापना गरिबक्सन भगवानले दुष्टहरूलाई संहार गरेर सबैलाई शान्तिको बिगुल फुकिबक्सनका लागि भगवानले अवतार स्वीकार गरिबक्सिन्छ। त्यस्ता भगवान रामलाई हामी बारम्बार वन्दन गर्दछौँ। त्यस्ता भगवान सम्पूर्ण प्राणीहरूका कल्याणका हेतु हुनुहुन्छ र दुःखका विनाशक दुःखनाशक औषधि स्वरूप भइबक्सिन्छ। हाम्रा कण्ठमणिमा राज गर्ने वासुदेव स्वरूप भइबक्सिन्छ। त्यो भगवानले अवतार स्वीकार गरिबक्सेको छ। अजका पुत्र दशरथ, दशरथका पुत्र भगवान राघव हुनुहुन्छ। भगवान रामचन्द्रदेव प्रभु अयोध्याको सुख शैलहरूलाई छोडेर राज्याभिषेकको दिव्यमय समयमा कैकेयी महारानीको माग अनुसार राजा दशरथले भन्नुहुन्छ 14 वर्ष वनवास जानुपर्छ। राम, तिमी सौतेनी आमाको विचार अनुसार तिमी वनमा जानुपर्छ र 13 वर्षसम्म वनवास, 1 वर्ष गुप्तवास जानुपर्नेछ, जसले र 14 वर्षको समय वनवास जानुपर्ने र उहाँका पुत्र भरतलाई राज्यको सम्पूर्ण आनन्दहरू प्रदान गर्नु भनेर यस्तो माग भएको छ। राजा दशरथले यस्तो प्रकारको आज्ञा भयो। जिज्ञासा गरिएको योगीहरूले यहाँ विचार गर्नुहुन्छ, दशरथ भनेको हाम्रो काम क्रोध लोभ मोह मदबाट युक्त भएको कर्मेन्द्रिय र ज्ञानेन्द्रियका हाम्रा यी स्वभावहरू हुन्, जसले हाम्रो शरीरलाई चलाइरहेको हुन्छ। त्यहाँभित्रको आत्मारूप ब्रह्म भनेको राम हो, त्यो रामलाई छेकेको हुन्छ। बाहिरी वृत्तिहरूबाट छेकेर बाहिरी वृत्ति सम्पूर्ण राम्रो सजधज भएको मायामय जगतलाई देखेर त्यो भित्री रूपलाई, आत्मा रूपलाई, ब्रह्म रूपलाई, ज्योति रूपलाई, आनन्द रूपलाई लुकाएको हुन्छ। त्यही दिन भगवान राम छैन, भगवान छैन, ईश्वर छैन, सर्वव्यापक म। हामीलाई पनि यस्तो प्रकारको अहंकार दशरथले छेकेपछि अथवा काम क्रोध लोभ मोह मद मात्सर्य कर्मेन्द्रिय ज्ञानेन्द्रिय आदिहरूको वशमा परेका जीवहरूले मेरो कर्तव्य के हो, मेरो काम के हो, मैले गर्नुपर्ने के हो, मैले गर्नु नपर्ने के हो, यो कुरा हाम्रो वशमा चल्दैन। हामी संसारको सुख भोगमा लागेका हुन्छौँ, जसले परमात्मालाई भुलेको हुन्छ र आफ्नो मात्र उदरम भरणे नभः पशुको तुल्य केवल पेट पाल्नका लागि मात्रै आफ्नो जीवन भएको अनुभव गर्दछ। त्यो जीव दशरथ त्यसलाई भन्दछ। दशरथ जसले आफ्नो इन्द्रियहरूलाई, कर्मेन्द्रियहरूलाई, मन बुद्धि चित्त अहंकार आदि स्वभावहरूको वशमा त्यो भएको ब्रह्मानन्दम कलिमल मथनम, त्यो ब्रह्मानन्दको स्वभावहरूलाई बिर्सिने गर्दछ। जसले मलाई सृष्टि गर्यो, जसले मेरो दशरथलाई चलायो, जो साक्षी रूपमा ज्योति रूपमा बसेको छ, जो आनन्द विभुमय वस्तु हो, त्यो वस्तुलाई बिर्सेर हामी संसारको सुख शैलमा हिँड्दछौँ। त्यो परमात्माको हामी मान गर्दैनौँ भने हाम्रो नाम कैकेयी हुन आउँछ। हामी बारम्बार कौटिल्यपनाद्वारा आफूभित्रको ब्रह्मलाई धोका दिइरहेका हुन्छौँ, आफूभित्रको भगवानलाई धोका दिइरहेका हुन्छौँ, आफैलाई जलाइरहेका हुन्छौँ अनि दुःखका सागरमा प्रवेश गरेर सुखको अनुभव गर्न कोसिस गरिरहेका हुन्छौँ। मैले अगाडि नै यहाँहरूलाई बिन्ती गर्ने गरेको छु, आगोभित्र पस्ने अनिखेर रुँदै मलाई पोलो भनेर कराउने आगैमा नपस। पोल्ने किन? पोल्दैन। शान्तिको आनन्दको बिगुल फुक्नु पर्यो। यस्ता दशरथ
ले त्यो सुखमय भगवान राघव प्रभुलाई चिन्न सक्नु भएन। कहीको आज्ञा भयो, जहिले पनि कही भने कि माया, संसार यो माया हो, मायै मायाको संसार। हेर्दाखेरि असाध्यै राम्रो, असाध्यै सुन्दर, असाध्यै विभु माया छ। तर रातो दिन जो संसरति इति गच्छति स संसारः, जो संसारमा गतिशील परिवर्तन भइरहेको छ, त्यो गतिशील परिवर्तन भइरहेको वस्तुले हामीलाई आनन्द दिन सक्दैन। आनन्द कसले दिन्छ भन्दा जो एक रस छ त्यसले आनन्द दिन्छ। त्यसैका पछि योगी महापुरुषहरू लाग्नु भएको छ। योगी महापुरुषहरू भगवान राघव प्रभुको, रामको, सत्यको चिन्तन गरेर अरण्यका एकान्त बसमा गरेर परमात्मा चिन्तन गर्नुभएको छ। न कि खान नजानेर, लाउन नजानेर, बस्न नजानेर, स्त्री भोग सुख गर्न नजानेर, सम्पत्तिको सुख भोग गर्न नजानेर अरण्यमा एकान्तमा बसेर खोलाका तीरहरू एकान्तमा माला जपेर हरिभजनको चिन्तन सुमिरन गरेर बस्नु भएको त्यसै होइन। सत्यको खोजी गरेको त्यो आफ्नो लागि होइन, कसको लागि? एउटा मात्रै सन्त योगी महात्माहरू हाम्रा अगाडि दर्शन भयो भने हाम्रो त्यो दिन सफल हुन्छ। एउटा भगवानको मङ्गलमय आरती शोभाहरू सुन्न पाइयो भने हाम्रो त्यो दुःखमय वस्तुहरूले त्यो दिन हामीलाई डङ्क बजाउन सक्दैन, हाम्रा कार्यहरूमा विघ्न आउन सक्दैनन्। त्यसो हुनाले भगवान साम्ब सदा शिवदेव प्रभुले सत्यम शिवम सुन्दरम, जो सत्य वस्तु छ त्यो आनन्द छ, जो सत्य वस्तु छ त्यो सुन्दर छ, जो सत्य वस्तु छ त्यो नाशै हुँदैन, त्यो नाशै नहुने वस्तुको नाम राम हो। आनन्दम परब्रह्मेति व्यजनात्, त्यो वस्तुले हामीलाई सर्वदा आनन्द दिन्छ, सर्वदा हामीलाई सुख मिल्छ। हो, तपस्या गर्दाखेरि, ध्यान गर्दाखेरि, मङ्गल गान गर्दाखेरि हामीले देशको, गाउँको, टोलको, छिमेकको, राष्ट्रको, विश्व ब्रह्माण्डको कल्याण भइरहेको हुन्छ। त्यसो हुनाले गर्दा महापुरुषहरूले एकान्तमा बसेर त्यो ब्रह्मचिन्तन गर्दाखेरि त्यो आफ्नो मात्रै कल्याण भएको होइन, त्यो देशको रक्षा भएको हुन्छ, गाउँको रक्षा भएको हुन्छ। किन भन्दा त्यो वस्तुले, त्यो महात्माले, त्यो सन्तले, त्यो भक्तले केवल सत्य वस्तुको पछाडि लागेको छ। त्यो सत्यले असत्य खोज्दैन। सत्य भनेको हामी भित्रको आत्मारूप ब्रह्म चिदानन्द घनमय वस्तु हो। त्यो सुख, त्यसले हामीलाई सुख प्रदान गर्दछ। हामी सबैले पनि त्यो आनन्द विभुमय आफैले आफै भित्र आनन्दको खोजी गर्नुपर्दछ। विवेकानन्द महाप्रभुले भन्नुहुन्छ आनन्दम परब्रह्मेति, आनन्दम परब्रह्मेति व्यजनात् भनेर बताउनु भएको छ। यस्तै प्रकार आनन्द मात्र निजबोध स्वरूपमेकम नित्यैव ब्रह्म विलयम त्रिगुणादित्यम कैवल्यधाम सुगतम सततम सुपूज्यम योगेश्वराश्रम गुरुम सततम नमामि। त्यो भगवान योगेश्वरले ससाष्टाङ्ग दण्डवत गरेर परमात्माको वन्दन गर्दै हुनुहुन्छ। त्यस्ता भगवानले तिनी जनहरूको रक्षा गरिबक्सनका लागि भगवानको अवतार हुने गर्दछ, सत्य ज्योतिको अवतार हुने गर्दछ। अनि ती दुष्ट बुद्धि भएका दशरथ अथवा बाहिरी वृत्तिहरूबाट सञ्चालन भएका आफै भित्र रहेको ब्रह्म सत्य हाम्रो घिच्चुकको पछाडिपट्टि जहिले यमराज हामीलाई तँलाई कति बेर पड्काउँछु भनेर लौरो लिएर यमदण्ड लिएर बसिरहेको छ। हामीले अगाडि उफ्रिरहेका हुन्छौँ। हाम्रो 1 मिनेटमा काल आएको छ कि 2 मिनटमा काल आएको छ कि हामी कति बेर कालका चाहिँ संहारमा पुग्ने हौँ हामीलाई थाहै छैन। त्यो किन थाहा छैन भन्दाखेरिमा त्यो भगवान आफ्नो साथमा राखेको छ त्यो विषयहरू। हामी त्यतिसम्म चाहिँ हामीसँग सत वस्तुहरू छैन। त्यो सत्यै पनि हामीले त्यो ब्रह्म हामी नाशवान हौँ, हामीले सत्य वस्तुको पछाडि लाग्नु पर्दछ भनेर सर्वदा जानिरहनु पर्दछ। मखाऊ मैलाऊ सुख सयलबा मोज गरौँ म गरौँ म नाचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू भन्ने यस्तो भावनालाई छोडेर लोकहितका लागि, प्राणीहरूको कल्याणका लागि, धर्म रक्षाका लागि, ज्ञानको रक्षाका लागि, सारा जीवहरूको कल्याणका लागि ती महामुनिजनहरूले परमात्माको भजन गरिरहनुहुन्छ। भगवान श्री रामचन्द्र देव प्रभु दशरथको आज्ञा अनुसार 14 वर्ष वनवासतिर जानुभयो
र भगवानले अनेक प्रकारका योगी सन्त महामुनिषीहरूलाई कृपा गरिबक्सेको कुरा यहाँहरूले पनि धेरै सञ्चार माध्यमहरूबाट भए, पुराण आदिहरूबाट भए, अध्यात्म रामायण वशिष्ठ महाराजले भगवान राघवलाई बक्सेको अमृतहरूबाट भयो, यस्तै गरेर अध्यात्म रामायण भयो, चाहिँ वाल्मीकि रामायण भयो, यीबाट शतकोटी सविस्तर भएको वस्तुबाट सबैले थोरै थोरै प्रभु रामका अमृतहरू सुनिबक्सेको छ, जानिबक्सेको छ। हो, त्यो रामले नै हामीलाई सुत्दाखेरि आनन्दको सिरानी मिल्छ, त्यो शब्दले आनन्दको सुख मिल्छ। हामीलाई निन्द्रै आएन, के गर्ने भन्दाखेरिमा राम नाम रूपी सिरानी लगाऊ, राम नाम रूपी लुगा लगाऊ, राम नाम रूपी औषधि पान गर, जलमा पनि राम नाम रूपी औषधि, राम नाम जपेर जल खानुहोस्, औषधिको काम गर्दछ। त्यो राम भनेको भगवान वैकुण्ठनाथ हाम्रा आत्माका चाहिँ दिव्यमय ज्योति स्वरूप हुनुहुन्छ, साक्षी स्वरूप हुनुहुन्छ, सत्य वस्तु हुनुहुन्छ र त्यो वस्तु सुन्दर पनि छ। यसो हुनाले भगवान महादेवले सर्वदा महादेवी पार्वती महारानीलाई यो अमृत सुनाउँदै हुनुहुन्छ। किन भन्दाखेरिमा सत्यको पछि एकछिन दुःख होला, एकछिन नराम्रो लाग्ला, तर वास्तवमा सत्य सत्य नै हुन्छ। आनन्दको विषय कहिल्यै पनि त्यो आनन्द जीवलाई चाहिएको छ, मलाई आनन्द चाहिएको छ, अर्को जीवलाई आनन्द चाहिएको छ, हाम्रो टोल समाजलाई आनन्द चाहिएको छ, हाम्रो ग्रामलाई आनन्द चाहिएको छ, हाम्रो जिल्ला, हाम्रो देश, संसार, विश्व ब्रह्माण्ड सबलाई आनन्द चाहिएको छ। आनन्द कुन ब्याङ्कमा राखेको छ? चेक काटेर लिएर आउनु पर्यो। आनन्द कहाँ राखेको छ? आनन्द योगी सन्त महामुनिहरूसँग छ। आनन्द भगवानको अमृतमा छ। आनन्द आफैमा आफै चिन्तन गर्दा, ब्रह्म चिन्तन गरेर एकाकार एकछिन संसार बिर्सिनाले आनन्द छ। एकछिन त्यो काउसो आएको लुतोलाई कन्याउन छोडेपछि आनन्दको आभास भइहाल्दछ। आनन्द आएपछि के हुन्छ भन्दाखेरिमा आनन्द आएपछि सुख मिल्छ, आयु वृद्धि हुन्छ, कल्याण हुन्छ र सारा जीवहरूमा त्यो कल्याणको स्वभाव बनिरहोस्। सबै जीवहरू सर्वदा प्रकारद्वारा एक शब्दमा भनिएको छ, रामाय रामचन्द्राय रामभद्राय वेददशे रघुनाथाय नाथाय सीताया पतये नमः। त्यो भगवानले लीला गरिबक्सदै अनेक प्रकारको चाहिँ किष्किन्धा काण्डमा प्रभु सवारी भइबक्स्यो र बाँदरहरूसँग भगवानले सुग्रीवादी हनुमानसँग बालीलाई वध गर्दै भगवानले सम्बन्ध जोड्नुभयो र भगवानले भन्नुहुन्छ कसैले पनि परमात्माको भजन गर्छ भने त्यो पशु भन्ने हुँदैन, त्यो पशु भन्ने हुँदैन। जो जनले मेरो भजन गर्छ ती नै मेरा भक्त हुन्। त्यसमा कुनै प्रकारको जीवहरू जन्मना जायते शूद्र संस्कार द्विज उच्चते, जसले परमात्माको भजन गर्छ त्यो नै मेरो प्यारो हुन्छ। त्यसो हुनाले भगवानले मित्रता गरिबक्सेको छ र यस्तै प्रकारद्वारा भगवानले युद्ध अनेक प्रकारका युद्धहरू गरिबक्सेको छ। भगवती जानकी महारानीलाई भेट गरेर सुन्दर समय समाचारहरू प्रभु रामले सुन्नुभएको छ र यस्तै अनेक प्रकारका लीलाहरू गरिबक्सदै त्यो परमात्माले आफू रघुवीर भएर पनि, आफू सक्षम भएर पनि जीवहरूलाई, आफ्ना भक्तहरूलाई कार्य गर्ने अवसर दिनुपर्छ भन्नुहुन्छ। किन भन्दाखेरिमा भक्तहरूलाई मैले पनि प्रभुको सेवा गर्न पाएँ, मैले पनि आज त्यसले हामीलाई जन्म जन्मान्तर प्रभुले सेवा गर्नुभयो। हामीले यो शरीरले सकेको सेवा भगवानका लागि किन नगर्ने? यो हात पाएर हामीले नमस्कार भगवानलाई नारायण किन नभन्ने? यो मुख पाएर भगवान रामका, भगवान नारायणका भजन किन नगाउने? यो यस्तो राम्रो नेत्रपटल भएर हामीले भगवानको सुन्दर झाँकीको दर्शन किन नगर्ने? कस्तुरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभम नासग्रे वरमौतिकम करतले वेणुकरे कंकडम सर्वांगे हरिचंदनम सुललितम कंठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। त्यस्तो भगवानको अमृतहरू हामीले रसास्वादन किन नगर्ने? बारम्बार प्रकारद्वारा यो अमृतको रसास्वादन गर्नुपर्दछ र हामी जनहरू दुःख लयमा पनि सुख शाश्वत आनन्द लिन सकिन्छ भनेर आज्ञा भएको छ र सबैलाई भगवानले चाहिँ आनन्द प्रदान गरिबक्स्यो। लङ्कावासीहरूसँग भगवान सबै हनुमन्तलालले
लङ्काको संहार गर्दै पुष्प वाटिका लाई पनि संहार गर्नुभएको छ। जहाँ राम छैन भने त्यो पुष्प वाटिका भएर के हुन्छ, राम्रो शरीर भएर के हुन्छ, राम्रो संसार भएर के हुन्छ, धेरै सम्पदा भएर के हुन्छ, सुनको लङ्का भएर के हुन्छ यदि राम भएन भने। सुनको लङ्का स्वरूपमा बस्नुभएका भगवान दशानन रावण हुनुहुन्छ। उहाँले कति धेरै भगवानको भजन गर्नुभएको छ, प्रभुलाई साक्षात्कार गर्नुभएको छ र आज त्यो परमात्मा नै उहाँलाई वध गर्न जाँदै हुनुहुन्छ। किन भन्दाखेरिमा बाहिरी सम्पत्तिहरूको, बाहिरी चिजहरूको हामी चाहिँ सक्षमता, आफ्नो बल बुद्धि, यसका कारणले गर्दा धर्मद्रोही भएर निक्लिनु हो रावण। धर्मद्रोही भएपछि कति एउटा सिमाना हुन्छ, त्यो सिमानासम्म सहन सकिन्छ। यस्तै गरेर हामीले पनि हाम्रो सनातन पृष्ठभूमि, हाम्रो सनातन धर्म, हाम्रो सनातनमय वस्तुमा हामीले कलङ्क ल्याउँदै गयौँ भने एक दिन माटोको कण कण उठ्नेछ र आफ्नो सनातन वस्तुको स्थापना त्यो भगवान पशुपतिनाथले गराउनु हुनेछ, त्यो भगवान राघवले गराउनु हुनेछ, त्यो मुक्ति नारायण प्रभुले गराउनु हुनेछ। हाम्रो सनातन कहिल्यै पनि नष्ट हुँदैन। कुनै धर्ममा पनि जस्तो प्रकारको शोभा आए पनि सनातन पृथ्वी रहिन्जेल सनातन रहिरहेको हुन्छ। पृथ्वी सकिएपछि खम्ब्रह्म आकाश आदि वस्तु विलय भएपछि पनि अन्तिममा एको भिरडितो मरुत भनेर त्यो नारायण परो व्योम प्रभु आफू सनातन रहि नै रहन्छ। त्यो सनातन वस्तु बनावटी होइन, कतै बोर्ड लगाउँदैमा त्यो धर्मको चाहिँ शोभा पनि बन्न सक्दैन। त्यसो हुनाले सर्वदा सनातन वस्तु नै हाम्रो प्राण हो। सनातन आत्मा नै ज्योति रूप सूर्य चाहिँ चम्किरहन्छ। त्यो सनातन प्रभुलाई भगवान रामले त्यो दुष्ट रावणहरू जस्ता राक्षसहरूले आफ्नो बलको विषयमा, धनको विचारहरू देखाएर, मनको विचारहरू देखाएर धर्म नष्ट गरेको हुनाले भगवान राम आज अवतार स्वीकार गरेर दशानन शक्ति कसैले पनि छुन नसक्ने इन्द्रादि लोकहरू पनि वध गरेका सारा देव यक्ष गन्धर्व किन्नर्व सबैलाई ल्याएर गोठालो गराएर पाउ धोएका दशानन रावणलाई आज भगवान रामले वध गर्नुभयो। किन भन्दाखेरिमा संसारको विलय एक दिन निश्चित छ, ब्रह्माजीको पनि विलय एक दिन निश्चय समय सकिनेछ। तर त्यो परमात्मा सृष्टिकर्ता कस्तो हो भन्दा उसैद्वारा सृष्टि हुन्छ, उसैद्वारा सृष्टि बन्छ, उसैद्वारा विलय हुन्छ। त्यस्तो सनातन वस्तु हाम्रो धर्म हो र हामी त्यही धर्ममा नै भगवान रघुवीर प्रभुको पनि लीला गरिबक्सेको छ। जटाजुट धारण गरेर हामीलाई देखाउनु भएको छ एक दिन जीवहरू आफ्नो मनलाई जटाजुट अथवा कञ्चन बनाएर त्यो ब्रह्म परमात्मालाई एकान्तमा राख्नुपर्छ। एकछिन भए पनि सुखी बनाउनु पर्छ। संसारमा जहिले पनि जन्मेका दिनदेखि हाम्रो युद्ध सुरु हुन्छ। जुन दिन आमाका गर्भमा त्यो बच्चो बस्छ त्यति बेलादेखि त्यसले ठुलो हुने क्रान्ति सुरु गर्छ। च्या गरेर भुइँमा खसेदेखि त्यसले क्रान्ति गर्न थालेको 90 वर्ष बाँच्दा त्यसले क्रान्ति कत्रो गरेको हुन्छ। विश्वको सबैभन्दा ठुलो क्रान्ति त्यो बालकले गरेर त्यसले बालकको समय सक्यो, पढ्दै गयो, त्यसले बालकको समयहरू त्यहाँबाट सकिँदै गयो, विद्यार्थी भयो, जवानी भयो, यस्तो समय निकालो। अब त्यस्तै गरेर गृहस्थाश्रमीमा प्रवेश गरो, अरू लीलाहरू गर्दै क्रान्ति गर्दै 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 गरेर अन्तिममा लङ्कामा रावणले वध गरे झैँ यो शरीरका सम्पूर्ण अहङ्कारहरूलाई नष्ट गरेर त्यो परमात्माले आफ्नो सनातन वस्तु ज्योति रूप फुत निकालेर परमात्मामा मिल्छ। हाम्रो शरीर अहङ्कारी शरीर डङरङ पृथ्वीमा लड्दछ। यसलाई कसैले पनि प्राय छुन हुँदैन, लगेर दाह संस्कार हुन्छ। पञ्चमहाभूतको शरीरलाई यसै सकिन्छ। अहङ्कार गर्ने रावण हो, अहङ्कार गर्ने संसारी जीव हो। तर अहङ्कारबाट रहित भएर धर्मको पनि आचरण गर्नुपर्दछ। के कति सकिन्छ 1 घण्टा, आधा घण्टा, 15 मिनट, 20 मिनट कति सकिन्छ। अलिकति त्यो परमात्माका लागि हामीले विवेक लगाउनु पर्दछ। खानु बस्नु हिँड्नु डुल्नु त्यो त सारा साधारण जीवहरूले गरिरहेको देखिन्छ। त्यसो हुनाले मानव जीवनको मानव सर्वश्रेष्ठ हो। कारण किन भन्दा उसमा बुद्धि छ। म के गर्दैछु, यो शरीर सकिने बित्तिकै मेरो हातमा के रहन्छ, यो म शरीरको अन्त्य भएपछि अर्काले दिएको भाडामा लिएको शरीर
हो हाम्रो। यो सकिएपछि हामी फेरि बाँकी के रहन्छ, हाम्रो साथमा के हुन्छ, हाम्रो ब्याङ्क ब्यालेन्स कहाँ जानेछ? त्यो ब्याङ्क ब्यालेन्स भनेको हरिनाम हो। त्यसैले बारम्बार परमात्माको चिन्तन गर्दै यो चित्तवृत्ति परमात्मामा लागोस् अनि दुःखमय संसारमा रहँदै सुखमय परमात्मालाई पाउने उद्योग हामीले गर्नुपर्दछ। त्यसले हामी सबै जीव मात्रको कल्याण हुन्छ भनेर भगवानले रावणलाई वध गरेर रावण रूप संसारी जीव, रावण रूप बाहिरी वृत्तिहरूमा रमण गरेको धर्मको दिव्यता, सनातनको दिव्यतालाई नष्ट गरेका साधु सन्त महात्मा योगी महामनीषीहरूको गतिलाई बुझ्न नसक्ने यी जीवहरूका लागि भगवान अवतार स्वीकार गर्नुहुन्छ। ए अन्न मात्रै खाने तिमीहरू, ए मैले दिएको अक्सिजन मात्रै स्वीकार गर्ने, पृथ्वी मात्रै टेक्ने, एउटा धूप बाल भन्दाखेरि चाहिँ धार्मिक भयो? धर्ममा अनेक प्रकारका विकार आयो। धर्म कहिल्यै पनि कस्तो धर्म हो भन्दा धर्म प्रज्जित कैस्तवोत्र परम हो निर्मत्सराणाम सताम वेद्यम वास्तव मन्त्र वस्तु शिवदम तापत्रयोन्मूलनम। वास्तवमा धर्म भनेको सूर्य जस्तो चमकदार हो। धर्म भनेको किनबेचबाट रहित हो। धर्म भनेको बोट टाँसे जस्तो धर्म होइन। धर्म भनेको नित्य निष्कलङ्क र धर्म भनेको कसैको अधीनमा पनि छैन। जसले साधना गर्न सको उसैका लागि सिद्धि मिल्छ। जसले त्यो दिव्यमय कर्म गर्न सको उसैका लागि यो पावनमय शोभाहरू मिल्न सक्छ। त्यसैले साधु सन्त महामहन्त भक्तवृन्द जति जे छौँ हामीले प्रभुको अन्न खाइरहेका छौँ, उसैको बाटोमा हिँडिरहेका छौँ, उसैको आसमानमा हामी बाँचिरहेका छौँ। त्यसैले उहाँको शरण भगवान राघवको शरण स्वीकार गर्दै हामीले पनि यो जीवनलाई अब दशरथ मजाह भगवान राघव रामचन्द्र देव प्रभुले गरिबक्सेका यी अमृतहरूबाट हामीले पनि सिक्दै अनि हामी पनि सुखमय हुनुपर्दछ। दुःखालयलाई बिर्सेर आनन्दमय स्वभावलाई स्वीकार गर्नुपर्दछ भनेर आज्ञा भएको पावन्यमय प्रसङ्गका साथमा आजको प्रसङ्गमति यहाँ पूर्ण हुन्छ। हरि ओम। श्री असतोम असद्गमय तमसोमा ज्योतिर्गमय मृत्युर्मामृतं गमय। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।